मीडिया अलायंस नेपाल र नेपाल टेलिभिजन संघ बीच एकता भएको छ। काठमाडौँमा सोमबार एक समारोह बीच ती संस्थाहरू बीच एकता भएको हो। आम संचारका प्रतिनिधिमूलक दुईवटा संस्था बीच अलायंस नेपालका महासचिव दिरेकलाल श्रेष्ठ र नेपाल टेलिभिजन संघका सचिव बद्री पोखरेलले एकता सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। सात बुधे एकता सम्झौतामा एकतापछि मीडिया अलायंस नेपालको नामबाट संस्था सञ्चालन गर्ने सहमति भएको छ। दुई संस्थाबीच एकता भएको मीडिया अलायंस नेपालमा नेपाल टेलिभिजन संघका तीन जनालाई कार्य समितिमा समावेश गरिने भएको छ। दुईवटा संस्थाबीच सम्पन्न एकता सम्झौतापछि नेपाल टेलिभिजन संघको अस्तित्व स्वतः समाप्त भएको छ। यो सम्झौता साउन सात गतेदेखि नै लागू गरिएको छ। सम्झौतामा उल्लेखित शर्तहरू दुवै पक्षले इमानदारीताका साथ परिपालना गर्ने र बाँकी काम कारवाही एउटा समिति बनाएर अघि बढाइने सम्झौतामा उल्लेख गरिएको छ। राज्यको चौथो अङ्गको मान्यता प्राप्त सञ्चार क्षेत्र विविध कारणहरूले कमजोर हुँदै गएको अवस्थामा मिडिया अलायंस नेपाल र नेपाल टेलिभिजन संघबीचको एकताले सञ्चार जगतमा आशाको सञ्चार गरेको विज्ञहरूको धारणा रहेको छ।